नमस्कार साथीहरु तपाईलाई नयाँ कुरा सिकाउमा फेरि पनि स्वागत छ आजको यो ट्युटोरियलमा हामी HTML र CSS कम्बाइन गरेर एउटा स्टैटिक वेबसाइट बनाउने छौ त्यो स्टैटिक वेबसाइट कसरी बनाउन सकिन्छ भन्ने कुरा हामी तपाईलाई डिटेलमा बुझाउने छौ र तपाईले पनि आज फर्स्ट टाइम यदि तपाईले HTML र CSS को कोडिङ गर्दै हुनुहुन्छ भने तपाईले फर्स्ट टाइम एउटा स्टैटिक वेबसाइट बनाउँदै हुनुहुन्छ र त्यो धेरै भन्दा धेरै सजिलो तरिकाबाट हामी तपाईलाई बुझाउने छौ र त्यो कस्तो देखिन्छ त्यो वेबसाइट चाहिँ भन्ने कुरा चाहिँ पहिला हामी देखाउँछौ त्यसको लागि यहाँ मैले रेडी गरिसकेको छु यो भनेको तपाईले हेर्न सक्नुहुन्छ हाम्रो यसमा न्याप बार देख्न सक्नुहुन्छ यो भनेको हाम्रो हेडर भनेको यो न्याप बार हो यानि कि मेन मेनु पनि भन्न सक्छौ अनि त्यसपछि यहाँ होभर भइराछ र होभर हुँदाखेरि चाहिँ हाम्रो के भइराछ भन्दाखेरि यो बोर्डर छ त्यसपछि हाम्रो चाहिँ यसमा यहाँ यो कलर एउटा दिएको छु त्यो कलरको नाम चाहिँ सायन भनेर दिएको छु र त्यसपछि यहाँ तपाई देख्न सक्नुहुन्छ मैले जता जता लगे त्यता चाहिँ होभर हुन्छ र त्यसपछि यहाँ चाहिँ तपाई देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो येलो कलरको नया कुरा सिक भनेको हाम्रो वेबसाइटको चाहिँ नया कुरा सिक भन्ने यो चाहिँ हाम्रो वेबसाइटको नाम त्यसपछि हाम्रो यो चाहिँ मेन न्याप बार भइहाल्यो नै त्यसपछि अब यहाँ सेन्टरमा छ वेलकम टु नया कुरा सिकौ यो पनि राख्नु पर्यो र अर्को नेक्स्ट भनेको नया कुरा सिकौ विथ द प्लेटफर्म वेयर यु क्यान लर्न फ्री कोडिङ विथ डुइङ प्रोजेक्ट भनेको छ त्यसपछि हाम्रो रेजिस्टर र लगइनमा पनि हाम्रो के छ यसमा होभर भइरहेको छ र हाम्रो ब्याकग्राउन्ड कलर पनि एउटा राम्रो राखेको छ यानि कि एट्र्याक्टिभ छ हाम्रो ब्याकग्राउन्ड पनि त्यो कसरी सजिलैसँग तपाईँले बनाउन सक्नुहुन्छ हामी तपाईँलाई डिटेलमा भन्नेछौँ यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला यस्तो नयाँ नयाँ भिडियोहरू तपाईँले नछुटोस् अब हामी टपिकमा जाउँ यानि कि हामी अब वेबसाइट बनाउनतिर लागौँ त्यो वेबसाइट बनाउनको लागि के गर्छ भने पहिला सबलाइन टेक्स्ट खोल्नुहोस् यानि कि सबलाइन टेक्स्ट ओपन गर्नुहोस् सबलाइन टेक्स्ट एडिटर ओपन गरिसक्नु भएपछि तपाईँले HTML र CSSको फाइल बनाउनु पर्ने हुन्छ मैले के गरेँ भने कन्ट्रोल एन कन्ट्रोल एस गर्छु त्यसपछि हामी एउटा फोल्डर बनाउँछौँ कन्ट्रोल सिफ्ट एन्ड इन्टर गरे कन्ट्रोल एन्ड सिफ्ट क्लिक गरेर इन्टर गरिसकेपछि अब हामी नाम राख्छौँ यसमा फोल्डरमा के राख्छ भने हाम्रो नयाँ कुरा सिकाउ वेबसाइट भनेर राख्छौँ है त वेबसाइट ट्युटोरियल भनेर पनि राख्छौँ वेबसाइट ट्युटोरियल त्यसपछि ओपन गर्छौँ यानि कि इन्टर गर्यो त्यसपछि हामी यो फोल्डरभित्र गएर के गर्छौँ भने फोल्डरभित्र हामी नाम राख्छौँ इन्डेक्स डट एचटिएमएल भनेर त्यसपछि अब हामी फेरि स्टाइल पनि गर्नु पऱ्यो यानि कि हाम्रो सिएसएसको फाइल बनाउनु पर्ने हुन्छ एक्स्ट्रा फाइल त्यसको लागि कन्ट्रोल एन कन्ट्रोल एस गरेँ त्यसपछि म के गर्छु भने स्टाइल डट सिएसएस राख्छु र त्यसपछि म यहाँ गर्छु इन्टर हाम्रो बनिसक्यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्डेक्स डट एचटिएमएल स्टाइल डट सिएसएस यदि तपाईँले बिगिनर हुनुहुन्छ यदि एचटिएमएल सिएसएस जान्नुभएको छैन भने तपाईँले यो स्क्र्याचबाट पनि जान्न सक्नुहुन्छ तपाईँलाई जे होस् इच्छा मात्र राख्नुपर्ने हुन्छ सिक्नको लागि तपाईँले सजिलैसँग पछि स्क्र्याचबाट सिक्दा झन् प्र्याक्टिकली गएको हुन्छ त्यसै कारणले तपाईँले सिक्न सक्नुहुन्छ जस्तै मैले एचटिएमएल राखेँ त्यसपछि म ट्याप गर्छु त्यसपछि यहाँ राख्छौँ टाइटलमा नयाँ कुरा सिक भनेर र त्यसपछि म यसमा राख्छु लिङ्क यानि कि हाम्रो यहाँ सिएसएसको लिङ्क राख्नु पऱ्यो लिङ्क राख्नको लागि हाम्रो नाम सिएसएसको के छ स्टाइल डट सिएसएस रहेको छ अब मैले के गर्छु यो राखेँ र त्यसपछि म यो लागिरहेछ कि छैन यानि कि हाम्रो यो चाहिँ लिङ्क भएको छ कि छैन हामी चेक गर्नको लागि के गर्छौँ भने इमेज ब्याकग्राउन्ड कलर भन्ने राख्नु पऱ्यो ब्याकग्राउन्ड कलर भनेर राख्नु पऱ्यो ब्याकग्राउन्ड कलर येल्लो राख्छु मैले र त्यसपछि म कन्ट्रोल एस गर्छु र त्यसपछि इन्डेक्स डट एचटिएमएलमा गएर के गर्नु पऱ्यो सेभ गर्न नभुल्नुहोस् ओपन इन ब्राउजर गर्छु ओपन इन ब्राउजर गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो येल्लो कलर रहेको छ अब यो के गर्छौँ हामी फेरि यो येल्लो कलरलाई हटाउँछौँ ताकि अब हाम्रो काम गरिरहेको रहेछ भनेर हामीले थाहा पायौँ अब कन्ट्रोल मैले एस गरेँ किनभने फेरि त्यही आउँछ नत्र फेरि कन्ट्रोल एस गरेँ फेरि यदि मैले उता गएर यानि कि ब्राउजरमा गएर यसमा मैले रिफ्रेस गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ हाम्रो कलर वाइट आयो अब म फर्स्टमा के गर्छु भने यसमा बडीभित्र राख्छु बडीभित्र हामी यसमा मेन मेन्यु भनेर राख्छौँ एउटा फर्स्टमा त्यसको लागि मैले एउटा डिप युज गरेँ डिप युज गरेपछि म क्लासमा के राख्छु भने यसमा इमेज त राख्दिनँ तैपनि म के भन्छु भने ब्याकग्राउन्ड इमेज भनेर म राख्छु है त त्यसपछि म के गर्छु भने यसमा डिप राख्छु इमेज राख्न चाहनुहुन्छ भने तपाईँले इमेज पनि राख्न सक्नुहुन्छ भनेर मैले यसरी राखेँ क्लासभित्र अब यो भित्र चाहिँ के गर्छु भने मेन मेन्यु भनेर भन्छु यानि कि न्याप बारलाई चाहिँ म मेन मेन्यु भनेर भन्छु है त
त्यसपछि म नेक्स्ट भनेको के गर्छु भने यसमा तपाईलाई सजिलो हुने गरी यानी कि त्यसको लागि म के गर्छु डिप राख्छु पहिला डिप राखिसकेपछि म के गर्छु भने हाम्रो क्लास राख्छु क्लास राखिसकेपछि यसमा चाहिँ के राख्छु भने हाम्रो यो भनेको तपाईले देख्न सक्नुहुन्छ यो नयाँ कुरा सिकाउँमा जादाखेरि यसलाई चाहिँ हामीले लेफ्ट मानेको छौ र यो भनेको हाम्रो राइट मेन्यु भनेर मानेको छौ त्यसैकारणले अब यसलाई चाहिँ हामीले पार्ट पार्टमा डिवाइड गर्नुपर्ने हुन्छ त्यसको लागि अब हामी के गर्न सक्छौ भन्दाखेरि यसमा तपाईले देख्न सक्नुहुन्छ मेन मेन्यु भनेको यो जुन लेफ्ट साइडको र राइट साइडको दुईटै पर्ने भयो मेन मेन्यु भनेको तर अब लेफ्ट मेन्यु र राइट मेन्यु भनेको चाहिँ छुटिने भो यानी कि हाम्रो यो भनेको लेफ्ट मेन्यु यो भनेको राइट मेन्यु अब त्यसको लागि हामी के गर्न सक्छौ भन्दाखेरि यसमा जान्छौ यसमा हामी लेफ्ट मेन्यु भनेर राख्छौ त्यसपछि अब हामी यसमा के गर्छौ भन्दाखेरि नयाँ कुरा सिकौ भनेर राख्छौ है त आफ्नो वेबसाइटको नाम किनभने यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ नयाँ कुरा सिकौ भनेको छ हामी त्यही राख्छौ र त्यसपछि अब म तपाईलाई विस्तारै देखाउने छु यानी कि यो कस्तो चेन्जेस भइराछ भनेर त्यसको लागि मैले कन्ट्रोल एस गरे कन्ट्रोल एस गरेर के गर्छु भने यसमा नयाँ कुरा सिकाउमा गएर म यहाँ के गर्छु रिफ्रेस गर्छु यहाँ तपाईले देख्न सक्नुहुन्छ नयाँ कुरा सिकाउ भनेको आइसकेको छ यदि तपाईले देख्नु भएको छैन भने म जूम गर्छु यहाँ तपाईले देख्न सक्नुहुन्छ नयाँ कुरा सिकाउ छ र म के गर्छु भने अब यसलाई फेरि म तपाईलाई स्टाइलिङ गर्छु त्यसको लागि म के गर्छु भने विस्तारै म स्टाइलिङ गर्दै जान्छु त्यसपछि तपाईलाई बुझ्न पनि सजिलो हुन्छ मैले एकैचोटी डाइरेक्ट जुन जुन कन्टेन्टहरु चाहिँ राख्नु पर्ने एकैचोटी राख्यो भने तपाईलाई बुझ्न गाह्रो हुन्छ त्यसैकारणले मैले सजिलो होस् भनेर चाहिँ यसमा म तपाईलाई सिम्पल तरिकाले बुझाउँछु त्यसको लागि मैले शेप अनि यो युनिभर्सल सेलेक्टर युज गरे अनि मार्जिन भनेको 0 पिक्सल राख्छु र त्यसपछि म प्याडिङ भनेको 0 पिक्सल राख्छु padding 0 pixel राखिसकेपछि यहाँ के चेन्जेस आउँछ भन्दाखेरि कन्ट्रोल एस गर्नुस् त्यसपछि यहाँ ब्राउजरमा गएर यहाँ तपाईले हेर्न सक्नुहुन्छ यसमा चेन्जेस यहाँ मैले रिफ्रेश गरे भने यो चाहिँ माथि सर्यो यसरी चाहिँ जान्छ अब हामी तपाईलाई देखाउने छु यो नयाँ कुरा सिकाउले चाहिँ कति स्पेस चाहिँ लिइराको छ यानी कि तपाईको देख्न सक्नुहुन्छ यो नयाँ कुरा सिकाउ भनेको हाम्रो यो एउटा पर्सेन्टेजमा छुटाएको छौ यसलाई पनि हामीले पर्सेन्टेजमा छुटाएको छौ यो राइट मेन्युलाई यति पर्सेन्टमा र लेफ्ट मेन्युलाई चाहिँ यति पर्सेंट मात्रै है भनेर हामीले छुटाएको छौ त्यसको लागि अब हेर्नको लागि हामी के गर्न सक्छौ भन्दाखेरि यसमा सबलाइन टेक्स्टमा गएर के गर्छौ भने पहिला म लेफ्ट मेन्युमा जान्छु यानी कि लेफ्ट मेन्यु हामीले राखिसकेको छौ त्यसैकारणले मैले लेफ्ट मेन्युमा गएर म के गर्छु भने यसमा म राख्छु विथ भन्दा पनि म ब्याकग्राउन्ड कलर राख्छु ब्याकग्राउन्ड कलर राख्नको लागि मैले के गर्न सक्छु भन्दाखेरि ब्याकग्राउन्ड कलर तल हुन्छ त्यसपछि म के गर्छु यसमा येलो राख्छु ब्याकग्राउन्ड कलर मैले येलो राखिसकेपछि यहाँ के चेन्जेस आउँछ त हेर्नु पर्यो त्यसको लागि तपाईले हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो सबै फुल्ली आइराको छ अब यो फुल्ली नआउनु पर्ने हुन्छ यानी कि तपाईको देख्न सक्नुहुन्छ हाम्रो यो भनेको हामीले 20% मात्र दिएको छौ त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि अब म तपाईलाई देखाउँछु त्यसको लागि हामी के गर्छ भने फर्स्टमा अब यसमा विथ भनेर राख्छु विथ भनेको अनि म राख्छु 20% यदि मैले विथ 20% राखे भने त के कस्तो चेन्जेस आउँछ होला त यहाँ हेर्न सक्नुहुन्छ यो 20% राख्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ यति चाहिँ भयो यदि मैले अब यो नयाँ कुरा सिकाउ धेरै नै सानो छ अब यो नयाँ कुरा सिकाउलाई म फन्ट साइज चाहिँ बढाउनु पर्यो अनि त्यसको लागि म के कस्तो गर्न सक्छु त भन्दाखेरि पहिला म के गर्छु भने यसमा चाहिँ फ्लोट लेफ्ट भनेर राख्छु यो फ्लोट लेफ्ट किन राख्नु पर्यो भन्दाखेरि म तपाईलाई देखाउँछु जब मैले फ्लोट लेफ्ट राख्छु भने यो लेफ्ट साइडमा फ्लोट हुन्छ यानी कि लेफ्ट साइडमा रहन्छ त्यसैकारणले मैले फ्लोट लेफ्ट भनेर राख्नु पर्ने हुन्छ त्यसपछि म यसमा फन्ट साइज बढाउँछु फन्ट साइज भनेको म भनेको यसको टेक्स्टको साइज हो त्यसको साइज भनेको म कति राख्छु भने 30 पिक्सल राख्छु यानी कि तपाईलाई यहाँ कन्ट्रोल एस गरे कन्ट्रोल एस गरिसकेपछि यसमा म के गर्छु रिफ्रेश गर्छु यहाँ तपाईले देख्न सक्नुहुन्छ यो नयाँ कुरा सिकौ यानी कि यो फन्ट साइज चाहिँ बढेको छ अब यसलाई म बोल्ड पनि राख्छु किन बोल्ड राख्नु पर्यो भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ नयाँ कुरा सिकौ भनेको बोल्ड छ तर यो भन्दा पनि म पहिला चाहिँ के राख्छु भने तपाईलाई एउटा देखाउँछु हाम्रो जुन मेन मेन्युहरु छ त्यो पनि विस्तारै बनाउँदै जान्छौ है त यो एकैचोटी यसलाई स्टाइलिङ कम्प्लिट गर्नु भन्दा पनि हामी यसैलाई पनि विस्तारै लग्छौ त्यसको लागि म के गर्छु भने यसमा हामी जान्छौ index.html अनि हामीलाई के चाहियो भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ होम सर्भिस ब्लग्स फिडब्याक अनि कन्ट्याक्ट अस
अब त्यसको लागि हामी के गर्न पर्यो हाम्रो मेन मेन्यु भनेको एउटा डिप बनाएको छ र त्यो डिप भित्र चाहिँ अब के हुनु पर्यो यानी कि लेफ्ट मेन्यु र राइट मेन्यु हुनु पर्यो अब लेफ्ट मेन्यु त भयो अब राइट मेन्यु पनि राख्नु पर्ने हुन्छ यानी कि अब राइट मेन्यु कसरी राख्न सक्छौ भन्दाखेरि डिप भनेर राखे अनि त्यसपछि मैले क्लास राखेर म के राख्छु राइट मेन्यु भनेर राख्छु अब राइट मेन्यु भित्र चाहिँ म के राख्छु UL भनेको अनर लिस्ट भित्र पनि के राख्छु भन्दाखेरि होम छ मेरो फर्स्टमा र त्यसपछि मेरो के छ यलाई त्यसपछि सर्भिस छ सर्भिस भनेर राखे र सर्भिस राखिसकेपछि म के राख्छु अर्को यलाई राख्छु त्यसपछि हाम्रो के छ ब्लक्स छ कि फिडब्याक छ ब्लक्स फिडब्याक कन्ट्याक्टस भनेपछि ब्लक्स अनि त्यसपछि हाम्रो छ अर्को यलाई त्यसपछि यहाँ चाहिँ छ फिडब्याक र अर्को भनेको कन्ट्याक्ट अस यलाई सरी यलाई अनि फेरि कन्ट्याक्ट अस भनेर भनिएको छ है त त्यसपछि म के गर्छु भन्दाखेरि कन्ट्रोल एस गर्छु कन्ट्रोल एस गरिसकेपछि अब म के गर्छु यसमा जान्छु ब्राउजरमा ब्राउजरमा गएर म के गर्छु नयाँ कुरा सिकाउमा गएर यसमा म रिफ्रेस गर्छु तपाईँले देख्न सक्नुहुन्छ हाम्रो होम सर्भिस ब्लक्स फिडब्याक कन्ट्याक्ट अस यो यताउता भएको छ अब यसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्दाखेरि अब पहिला हामी म्यानेज गर्नको लागि योहरू भन्दा पनि पहिला हामी यसमा जान्छौँ डट यसमा राख्नु पर्यो हाम्रो के छ क्लास क्लास के छ भन्दाखेरि हाम्रो यो तपाईँले हेर्न सक्नुहुन्छ राइट मेन्यु भनेको छ र क्लासको लागि हामीले के भनेको छ डट युज गर्ने भनेको छ र आइडी युज गर्दा के युज गर्छौँ भन्दाखेरि हामीले ह्याच युज गर्छौँ त्यसै कारणले डट राखे त्यसपछि म राख्छु राइट मेन्यु त्यसपछि राइट मेन्यु पछि म राख्छु फ्लोट फ्लोट भन्ने राख्नु पर्यो फ्लोट राखिसकेपछि मैले फ्लोटमा के राख्छु भन्दाखेरि लेफ्ट राख्छु फ्लोट अनि त्यसपछि म गर्छु कन्ट्रोल एस त्यसपछि म यहाँ रिफ्रेस गर्छु तपाईँले देख्न सक्नुहुन्छ मैले फ्लोट मात्र के युज गरेको थियो यो एउटा फर्मेटिङ भयो यानि कि भर्टिकल लाइनमा ब्लकमा आयो अब यो पछि म के गर्छु भने यसलाई चाहिँ अब यसले चाहिँ कति पर्सेन्टेज लिने जसरी यो नयाँ कुरा सिकाउलाई मैले 20% दिएको छु यसलाई चाहिँ कति पर्सेन्ट दिन सक्छु त भन्ने कुरा म तपाईँलाई यहाँ देखाउँछु त्यसको लागि मैले के गर्न सक्छु भने मैले पहिला ब्याकग्राउन्ड कलर राख्छु ताकि यसले कति स्पेस चाहिँ लिइरहेको छ भनेर मैले थाहा पाउँछु त्यसको लागि मैले ब्याकग्राउन्ड कलर राख्छु ब्याकग्राउन्ड कलर म ब्लु युज गर्छु त्यसपछि कन्ट्रोल एस गर्छु कन्ट्रोल एस गरिसकेपछि यहाँ तपाईँलाई यहाँ देखाउँछु जस्तै मैले रिफ्रेस गरेँ भने यति मात्रै छ अब यसलाई मैले कसरी के बनाउन सक्छु त भन्दाखेरि मैले त्यसको लागि राख्छु विथ भनेको म कति राख्छु 80% भनेर 80% राख्छु 80% राखेर कन्ट्रोल एस गर्छु र त्यसपछि म यसमा के गर्छु रिफ्रेस गर्छु तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ अब ब्लु कलरको आइसकेको छ अब यो ब्लु कलरको तपाईँले यहाँ राम्रोसँग देख्न सक्नुहुन्छ तर यसमा यहाँ बुलेट पोइन्टहरू हटाउनु पर्ने हुन्छ अब हाम्रो फेरि यो भर्टिकल लाइनमा छ हाम्रो अरिजेन्टली लग्नु पर्ने हुन्छ त्यसको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि फर्स्टमा हामी जान्छौँ यहाँ पहिला यो यता जान्छौँ र त्यसपछि अब हामी के गर्छौँ युएल भनेर राख्छौँ यानि कि युएल भनेको के हो भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड इमेज भनेको यो टोटल्ली सबै यदि टोटल्ली सबैलाई लिने भयो ब्याकग्राउन्ड इमेजले र त्यसपछि यो डिप क्लास मेन मेन्यु भनेको यो हाम्रो जुन राइट मेन्यु र लेफ्ट मेन्यु यानि कि हाम्रो राइट मेन्यु र लेफ्ट मेन्यु लिने भयो मेन मेन्यु भनेको अब लेफ्ट मेन्यु राइट मेन्यु त्यसभित्र पनि के छ हाम्रो UL यानि कि अनअर्डर्ड लिस्टभित्र हाम्रो लिस्ट छ तर हाम्रो के गर्नु पर्यो भने अनअर्डर्ड लिस्टलाई चाहिँ अब हाम्रो बुलेट चाहिँ हटाउनु पर्यो त्यसै कारणले म के गर्छु अनअर्डर्ड लिस्टमा जान्छु सरी यो अनअर्डर्ड लिस्टमा गइसकेपछि म के गर्छु लिस्ट स्टाइल नन राख्नु पर्ने हुन्छ नन राखिसकेपछि म कन्ट्रोल एस गर्छु कन्ट्रोल एस गरिसकेपछि म के गर्छु यसलाई म रिफ्रेस गर्छु तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो बुलेट पोइन्ट चाहिँ गयो अब हाम्रो के गर्नु पर्यो भने यो होम सर्भिस ब्लक्स फिडब्याक कन्ट्याक्टसलाई हामी यसरी हरिजेन्टली लग्नु पर्यो राख्नु पर्यो हरिजेन्टली अब त्यो कसरी राख्न सकिन्छ भन्दाखेरि युएलको यलाईभित्र यानि कि यलाईभित्र कसरी जाने त भन्दाखेरि जस्तै मैले इन्डेक्स डट एचटिएमएलमा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो युएलको यलाई यानि कि यो यलाई भनेको सबै हो भनेको हरेकलाई हामी एउटा भर्टिकली होइन कि हरिजेन्टली कसरी राख्न सक्छौँ भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जस्तै मैले फ्लोट राखेँ
फ्लोट राखेर मैले लेफ्ट राखे भने के चेन्जेस हुन्छ भन्ने कुरा तपाईले हेर्न सक्नुहुन्छ यसमा यो चेन्ज भइसक्यो भनेको तपाईले हेर्न सक्नुहुन्छ मैले जूम गर्दाखेरि चाहिँ हाम्रो यस्तो आइसक्यो यहाँ होम सर्भिस ब्लक्स फिडब्याक कन्ट्याक्ट्स यो यस्तो आइसक्यो अब फेरि अब हामी यसलाई के गर्न सक्छौ भन्दाखेरि फन्ट साइज बढाउने घटाउने गर्छौ त्यो भन्दा पहिले हामी के गर्छौ विड्थ भन्ने राख्छौ यानी कि विड्थ भन्ने राखिसकेपछि हामी यसलाई 200 पिक्सेल दिउँ 200 पिक्सेल विड्थ राखिसकेपछि के चेन्जेस आउँछ भन्ने कुरा तपाईले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो होम सर्भिस ब्लक्स चाहिँ यो उता गयो अब यसलाई राम्रोसँग तपाईले देख्नु भएको छैन भने यो कलर चाहिँ म हाइड गर्छु यानी कि कमेन्ट गर्छु त्यसपछि म के गर्छु यसमा रिफ्रेश गर्छु तपाईले देख्न सक्नुहुन्छ होम सर्भिस ब्लक्स यो फिडब्याकहरु चाहिँ यो तपाईको स्पेसमा छ अब यसलाई कसरी म्यानेज गर्न सकिन्छ त भन्ने कुरा म तपाईलाई देखाउँछु जस्तै म यसलाई कलर थिंग यसमा कलरिंग राख्छु यानी कि यसलाई म के कलर राख्छु भन्दाखेरि रेड राख्छु रेड राख्दाखेरि तपाईले क्लियर देख्नु हुन्छ होला सायद यसमा मैले रेड राखे भने तपाईले यहाँ देख्न सक्नुहुन्छ अलिकति राम्रोसँग देखिरहेको छ यसलाई अब म फन्ट साइज पनि राख्छु फन्ट साइज राख्दाखेरि हाम्रो चाहिँ के हुने भो भन्दाखेरि टेक्स्टको साइज बढ्ने भो भनेपछि फन्ट साइज म कति राख्छु 30 पिक्सेल राख्छु फन्ट साइज 30 पिक्सेल राखिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो होम सर्भिस ब्लक्स यो चाहिँ यो ठूलो भयो अब त्यसपछि म के राख्छु भने हाम्रो यो फन वेट पनि राख्न सक्छु जस्तै मैले फन वेट चाहियो भने म राख्न सक्छु तर यसमा फन वेट राख्दिन र त्यसपछि म यसमा चाहिँ फन वेट राख्न जरुरी हुन्छ हाम्रो यो यसमा चाहिँ किनभने जस्तै लेफ्ट मेनुमा हाम्रो यो अलिकति बोल्ड देख्नु पर्ने हुन्छ किनभने तपाईले देख्न सक्नुहुन्छ नयाँ कुरा सिकाउमा यो चाहिँ अलिकति बोल्ड टाइपको छ यो राख्न पनि सक्नुहुन्छ जस्तै तपाईले यहाँ पनि बोल्ड टाइपको राख्न सक्नुहुन्छ जस्तै हामी राख्छौ पनि पछि राख्न चाहियो भने यदि राम्रो लाग्यो भने जस्तै फन वेट राखेर मैले के गर्छु भने बोल्ड राख्छु बोल्ड राखिसकेपछि के कस्तो डिफरेंस आउँछ भन्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ हाम्रो यो बोल्डमा आइसकेको छ र त्यसपछि अब हामी के गर्छौ भने यसमा पनि बोल्ड राख्न चाहियो भने तपाईले बोल्ड राख्न सक्नुहुन्छ तर हामी के गर्छौ फेरि अब लाइन हाइट युज गर्छौ यसमा लाइन हाइट किन युज गर्नुपर्ने त्यो पनि म तपाईलाई डिटेलमा भन्छु जस्तै मैले लाइन हाइट युज गर्छौ लाइन हाइट हामी कति पिक्सेलको युज गर्छौ भन्दाखेरि यसमा 40 पिक्सेलको युज गर्छौ अब यो लाइन हाइट एता युज गरिसकेपछि उता पनि युज गर्नुपर्ने हुन्छ यानी कि हाम्रो एता युज गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा म्याचिङ भइरहेको छ म्याच गर्नको लागि लेभल चाहिँ त्यसको लागि हामी लाइन हाइट कहाँ युज गर्छौ यो राइट मेन्यु पछि हाम्रो लेफ्ट मेन्युमा हामीले जुन यूएल भनेको राइट मेन्युमा छ अब हाम्रो यसमा पनि राख्छौ लाइन हाइट कति राख्ने 40 पिक्सेल अब 40 पिक्सेल यसमा पनि राखिसकेपछि अब हाम्रो के आउँछ यसमा तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ मेन्टेन भयो अब नेक्स्ट हामी के कोडिङ एड गर्छ भन्दाखेरि अब हाम्रो टेक्स्ट चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो नयाँ कुरा सिक भनेको यो छेउमा चिपकेको छ यानी कि टासिएको छ अब यसलाई कसरी सेन्टरमा राख्न सकिन्छ यानी कि यो होम पनि यो यता साइड साइडमा छ हाम्रो के चाहियो भने यसरी यहाँ आउनु पर्यो सेन्टरमा त्यसको लागि अब हामी के गर्नु पर्यो भन्दाखेरि यसमा लेफ्ट मेन्युमा जाऊ र लेफ्ट मेन्युमा गइसकेपछि अब राख्छौ टेक्स्ट अलाइन भन्ने छ टेक्स्ट अलाइन त्यसपछि सेन्टर भन्ने राख्नुस् र त्यसपछि अब हामी कन्ट्रोल एस गरेर हेर्छौ सेन्टर राख्दाखेरि तपाईले के कस्तो डिफरेंस पाउन सक्नुहुन्छ भन्दाखेरि रिफ्रेश गर्नुस् रिफ्रेश गर्नु भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ नयाँ कुरा सिकाउ भने सेन्टरमा आयो अब यसलाई पनि हामी सेन्टरमा राख्छौ होम सर्भिस ब्लक्सहरुलाई पनि कसरी राख्न सकिन्छ भन्दाखेरि हामी कहाँ जान्छौ यूएल को एलआई मा यानी कि यूएल को एलआई मा जानु पर्यो त्यसको लागि अब हामी के गर्छौ भने टेक्स्ट भनेर राख्नु पर्यो त्यसपछि अलाइन भनेर राख्नु पर्यो त्यसपछि सेन्टर भनेर राख्छौ टेक्स्ट अलाइन सेन्टर यानी कि तपाईले यहाँ हेर्न सक्नुहुन्छ टेक्स्ट अलाइन सेन्टर कन्ट्रोल एस त्यसपछि म राख्छु ब्राउजर त्यसपछि म यहाँ गर्छु यसमा रिफ्रेश अनि तपाईको यहाँ हेर्न सक्नुहुन्छ होम सर्भिस ब्लक्स फिडब्याक कन्ट्याक्ट्स अटोमेटिक आयो अब हामी यसमा के राख्छौ भने यो पनि अलिकति बोल्ड युज गर्छौ है त ताकि हाम्रो राम्रो देखोस् यानी कि होम सर्भिसहरु त्यसको लागि अब हामी के गर्छौ भने यसमा पनि फन वेट राख्छौ फन वेट बोल्ड राख्दाखेरि हाम्रो बोल्ड हुन्छ यानी कि तपाईले यहाँ हेर्न सक्नुहुन्छ मैले ब्राउजरमा गए यो तपाईले देख्न सक्नुहुन्छ यो बोल्डमा छैन अब म रिफ्रेश गर्छु भने बोल्डमा हुन्छ यसरी र त्यसपछि फन्ट फ्यामिली पनि युज गर्न सक्छौ यानी कि हाम्रो यो फन्ट फ्यामिली चाहिँ यो अलिकति राम्रो त देखिराको छैन जुन हामीले यसमा पनि फन्ट फ्यामिली त युज गरेको छैन तर फन्ट फ्यामिली युज गर्न सक्छौ यदि चाहियो भने है
अब हामी यसमा के गर्छौ भने कलर राख्छौ यानि कि हाम्रो टेक्स्ट कलर राख्नको लागि कलर भनेर राख्छौ त्यसपछि कलर चाहिँ हामी के राख्छौ व्हाइट राख्छौ र व्हाइट कलर राखिसकेपछि तपाईले के कस्तो चेन्जेस देख्न सक्नुहुन्छ भन्दाखेरि यसमा गए म अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ व्हाइट कलर को छ अब नया कुरा सिकौ हामी ब्ल्याक कलर राख्दैनौ यसको लागि पनि हामी केही कलर राख्छौ त्यो भनेको हामी के छ भन्दाखेरि यसमा पहिला हेर्छौ के कलर छ हाम्रो यो येलो कलर को रहेछ येलो कलर हामी के गर्छौ पहिला ब्याकग्राउन्ड हटाउँछौ त्यसपछि हामी येलो कलर राख्छौ यसको लागि म के गर्न सक्छु भने यो भनेको हाम्रो यो लेफ्ट मेन्युमा पर्छ यो ब्याकग्राउन्ड त्यसपछि म के गर्छु यसमा यहाँ जान्छौ हामी कलर भनेर कलर भनेको म राख्छु येलो त्यसपछि राख्छु कन्ट्रोल एस त्यसपछि म फेरि यसमा गएर यहाँ रिफ्रेश गर्छु तपाईले देख्न सक्नुहुन्छ नयाँ कुरा सिकौ अहिले येलो कलरमा चेन्ज भइसकेको छ अब त्यसपछि अब हाम्रो नेक्स्ट भनेको यसमा तपाईले देख्न सक्नुहुन्छ हाम्रो टेक्स्ट पनि सेन्टरमा लागिसक्यो यानि कि तपाईले सेन्टरमा आइसक्यो यो सेन्टरमा अब हामी नेक्स्टमा जान्छौ अर्को होभर गर्नु पर्यो यानि कि हाम्रो होभर हुँदाखेरि चाहिँ यस्तो आउनु पर्यो त्यसो कसरी बनाउन सक्छु त भन्दाखेरि हामी सबलाइन टेक्स्टमा गई सकेपछि अब हामी के गर्छौ भन्दाखेरि यसमा डाउनमा जानुस् त्यसपछि म के गर्छु भन्दाखेरि यसमा यूएल अनि त्यसपछि अब हामीलाई कुन चाहिँ होभर गर्नु पर्यो भन्दाखेरि यसमा जानु पर्यो जुन हाम्रो यो भनेको यूएल यलाई यो यूएल यलाई भनेको के त भन्दाखेरि यूएल को यलाई त अनअर्डर लिस्ट को लिस्ट भित्र चाहिँ जे छ त्यो चाहिँ हाम्रो होभर हो गर्दाखेरि के होस् भन्दाखेरि कलर चेन्ज होस् भनेर भन्ने छौ त्यसको लागि हामी के गर्छौ येलो भन्दा पनि यसमा के राख्छौ कलर साइन भनेर राख्छौ किनभने साइन भन्ने कलर मैले युज गरेको छु यसमा होभर गर्दाखेरि जस्तै यो कलर भनेको साइन हो र मैले यसमा जस्तै मैले के गर्छु भने फेरि यसमा रिफ्रेश गरे भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कलर हाम्रो होभर पनि भयो भनेको यति त भइसकेछ अब हामी के गर्न सक्छौ भन्दाखेरि नेक्स्ट भनेको एउटा होभर गर्दा हाम्रो चाहिँ यसमा के चेन्जेस आइराको छ भने तपाईले हेर्न सक्नुहुन्छ यो जब हामी होभर गर्छौ यसमा तपाईको रेडियस छ भनेको यो फुल्ली रेक्टेंगल शेपमा छैन यसमा हामी रेक्टेंगल शेपमा देखिराको छौ यसलाई कसरी हटाउन सक्छौ भन्दाखेरि यसमा मैले राख्छु बॉर्डर रेडियस भनेर राख्छु बॉर्डर रेडियस म कति राख्छु 10 पिक्सेल राख्छु 10 पिक्सेल राखिसकेपछि कन्ट्रोल एस गर्छु त्यसपछि म के गर्छु ब्राउजरमा गएर यसमा जान्छु अनि त्यसपछि रिफ्रेश गर्छु रिफ्रेश गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फुल्ली रेक्टेंगल शेपमा आएको छैन अब हामी जान्छौ कन्टेन्ट दिएर जसरी कन्टेन्ट भनेको के हो भन्दाखेरि वेलकम टु नया कुरा सिकौ भनेको छ अनि त्यसपछि यो नया कुरा सिकौ इज अ प्लेटफर्म वेयर यु क्यान लर्न फ्री कोडिङ विथ डुइङ प्रोजेक्ट भनेको छ यो चाहिँ अब राख्छौ त्यसको लागि अब हामी के गर्न सक्छौ भने सबलाइन टेक्स्ट एडिटरमा जानुस् र त्यसपछि अब हामी जान्छौ यसमा र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड इमेज भनेको छुट्टै भयो यो भनेको टोटली हाम्रो लिने भयो यो स्पेस वेब पेज त्यसपछि अब हाम्रो यो भनेको जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ यो डिप को मेन मेन्यु भनेको हाम्रो लेफ्ट मेन्यु र राइट मेन्यु यो राइट मेन्यु र लेफ्ट मेन्यु भनेको हाम्रो यो तपाईले देखिसक्नु भएको छ यो भनेको नेभ बारमा पर्यो अब हामी के गर्छ भने तपाईले यो हेर्न सक्नुहुन्छ यो डिप ओपनिंग ट्याग र यो क्लोजिंग ट्याग को यो ठ्याक्क अलिकति अगाडि चाहिँ भनेको यो डिप पछि अब यसमा के गर्छौ एउटा डिप युज गर्छौ डिप युज गरिसकेपछि हामी यसमा राख्छौ क्लास क्लासमा राख्छौ कन्टेन्ट भन्छौ यसमा सरी कन्टेन्ट अनि त्यसपछि अब हामी के गर्छौ भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो कन्टेन्ट पछि हामी राख्छौ यसमा h1 युज गर्छौ h1 मा के राख्छौ भने यसमा तपाईले देख्न सक्नुहुन्छ यसलाई म कपी पेस्ट गर्न पनि सक्छु तर यसमा म वेलकम टु नया कुरा सिकौ भनेर राख्छु है त नया कुरा सिकौ भनेर राख्छु त्यसपछि अब यसमा h1 मा राखिसकेपछि म p ट्याग मा के राख्छु भन्दाखेरि यसमा ब्राउजर मा जान्छु र यसमा नया कुरा सिकाउमा गई सकेपछि यो चाहिँ कपी पेस्ट गर्छु यानि कि यो कपी पेस्ट गर्छु म जस्तै हामीले कपी गरेर यहाँ पेस्ट गरिहाल्यो र त्यसपछि म कन्ट्रोल एस गर्छु र तपाईले देखाउँछु हाम्रो के चेन्जेस आयो भनेर यसमा तपाईले देख्न सक्नुहुन्छ यहाँ रिफ्रेश गर्दाखेरि वेलकम टु नया कुरा सिकाउ आयो नया कुरा सिकाउ इज अ प्लेटफर्म वेयर यु क्यान लर्न फ्री कोडिङ विथ डुइङ प्रोजेक्ट भनेको छ र त्यसपछि अब हामी के गर्छौ भन्दाखेरि यसमा अब बटन राख्छौ बटन को लागि तपाईले यहाँ बटन युज गर्नुस् बटन ट्याग त्यसपछि हाम्रो रजिस्टर भनेर राखेको छ रजिस्टर भनेर राखेको छ त्यसपछि अर्को भनेको हाम्रो बटन युज गर्छौ फेरि
त्यसपछि हाम्रो के छ सबमिट भनेर लॉगिन भनेर छ होला सायद लॉगिन भनेको लॉगिन पछि हाम्रो के छ भने अब यसमा हाम्रो क्लास भन्दा नि आईडी होला आईडीमा btn अनि म राख्छु 2 भनेर राख्छु यसमा btn 2 भनेर ताकि हामीले आईडी युज गरेर केही यसमा स्टाइलिङ गर्न सकौं त्यसपछि फेरि यसमा राख्छु btn one त्यसपछि म यसमा फेरि यसमा जान्छु र यसमा के गर्छु रिफ्रेश गर्छु तपाईले यहाँ देख्न सक्नुहुन्छ रजिस्टर लॉगिन भनेको आइ सकेको छ र त्यसपछि म यसमा के गर्छ भने हाम्रो अब यो वेलकम टु नया कुरा सिकौ भनेको यो कन्टेन्टलाई हामी सेन्टरमा ल्याउँछौ यानी कि यो सेन्टरमा ल्याउँछौ हाम्रो यो सेन्टरमा छ त यानी कि हाम्रो पहिला यहाँ ल्यायौ त्यसपछि अब हामीले यहाँ सरेको त्यो यसरी ल्याउनको लागि अब हामी के गर्छ भन्दाखेरि यसमा जान्छौ यो सबलाइन टेक्स्टमा गई सकेपछि हामी style.css मा जान्छौ र त्यसपछि अब हामी जान्छौ यहाँ इन्टर गर्छौ यानी कि डाउन अनि त्यसपछि जस्तै मैले यहाँ गरे र त्यसपछि हाम्रो कन्टेन्ट भनेको हाम्रो के छ कन्टेन्ट भनेको क्लासमा छ भनेको के गर्नु पर्यो भने हाम्रो .content अनि त्यसपछि यहाँ राख्छु म र त्यसपछि अब हामी राख्छौ टेक्स्ट अलाइनमा हामी के गर्न सक्छौ सेन्टर त्यसपछि कन्ट्रोल एस गरे कन्ट्रोल एस गरिसकेपछि यहाँ मैले यदि रिफ्रेश गरे भने तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो वेलकम टु नया कुरा सिक भनेको सेन्टरमा आइ सक्यो यानी कि अब हाम्रो के गर्नु पर्यो भने यो वेलकम टु नया कुरा सिकलाई हामी केही नै केही अझै स्टाइलिङ गर्न जरुरी छ त्यसको लागि अब हामी जान्छौ यसको लागि अब सेन्टरमा ल्याउनु पर्यो अझ तल यानी कि डाउनमा ल्याउनु पर्यो त्यसको लागि हामी के राख्छौ प्याडिङ टप राख्छु प्याडिङ टपमा कति राख्छु भने म 300 पिक्सेल राख्छु 300 पिक्सेल राखिसकेपछि म कन्ट्रोल एस गर्छु त्यसपछि म के गर्छु यसमा रिफ्रेश गर्छु तपाईले देख्न सक्नुहुन्छ वेलकम टु नया कुरा सिकौ जसरी यसरी यहाँ चाहिँ देख्नु भइरहेको छ त्यसरी नै हाम्रो आइ सकेको छ वेलकम टु नया कुरा सिकौ यसमा तपाईले देख्न सक्नुहुन्छ यो टेक्स्ट भनेको सबै व्हाइट कलरमा छ त्यसको लागि अब व्हाइटमा व्हाइट त देखिदैन त्यसैकारणले म ब्याकग्राउन्ड कलर राख्छु पहिला ब्याकग्राउन्ड कलर राख्नको लागि यानि कि हाम्रो जसरी तपाईले देख्न सक्नुहुन्छ यो नया कुरा सिकाउमा यहाँ चाहिँ यहाँ ब्लू कलरको छ अलिकति यहाँ साइन कलरको छ अब यो कसरी बनाउन सकिन्छ त भन्दाखेरि यसमा जान्छौ र यसमा गई सकेपछि अब हामी माथि टपमा जान्छौ र टपमा गएर तपाईले यहाँ राख्नुस् बॉडी राख्छु बॉडी भित्र चाहिँ हाम्रो ब्याकग्राउन्ड इमेज भनेर राख्छु म ब्याकग्राउन्ड इमेज युज गर्छु र त्यसपछि म के गर्छु भने लिनियर ग्रेडियन्ट भन्छु ग्रेडियन्ट अनि त्यसपछि अर्को राख्छु यहाँ ब्रैकेट र त्यसपछि अब राख्छु 90 डे यही कोड चाहिँ कपी पेस्ट गर्न सक्नुहुन्छ यानि कि मैले चाहिँ टाइप गर्छु त्यो राख्न सक्नुहुन्छ RGBA र त्यसपछि मैले राख्छु 2.2, 0.36, 1 त्यसपछि राख्छु यसमा कति भन्दाखेरि 0% त्यसपछि फेरि अर्को राख्छु RGBA त्यसपछि यसमा राख्छु कति भन्दाखेरि 49, 49, 61, 1 अनि त्यसपछि राख्छु यसमा 35% र त्यसपछि यसमा कमा राख्छु अनि RGBA राख्छु त्यसपछि म यसमा ब्रैकेट राखिसकेपछि म के गर्छु भन्दाखेरि 0.212, 255, 1 त्यसपछि यसमा राख्छु 100% त्यसपछि यसमा म कलन राख्छु यानि कि सेमी कलन राखिसकेपछि तपाईले के देख्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ बॉडी कन्ट्रोल एस गरे कन्ट्रोल एस गरिसकेपछि यसमा जान्छु र यसमा रिफ्रेश गर्छु तपाईले हेर्न सक्नुहुन्छ यानि कि हाम्रो जे जस्तो यो कलर ब्याकग्राउन्डमा छ त्यो आइ सकेको छ अब हाम्रो के छ यसमा ब्लू कलर छ यो ब्लू कलर कसरी बनाउने भन्ने कुरा म तपाईलाई देखाउँछु यो पहिला ब्लू कलर बनाम त्यसपछि मात्रै हाम्रो अलिकति राम्रो देखिन्छ त्यसको लागि म के गर्छु भने यसमा जान्छु र यसमा तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मेन मेन्यु भनेको लेफ्ट मेन्यु र राइट मेन्यु भनेको यसमा हामी क्लास छ र यो क्लासमा के गर्छौ भन्दाखेरि यसमा जान्छौ र यसमा style.css मा जान्छौ र यसमा .main मेन्यु राख्छु त्यसपछि म राख्छु विड्थ भनेको मेरो 100% हुनु पर्यो यानी कि 100% भनेको टोटल हुनु पर्यो अनि हाइट भनेको म यसमा 40 पिक्सेल राख्छु अनि त्यसपछि म कलर राख्छु कलर हाम्रो के छ कलर हैन कि ब्याकग्राउन्ड कलर राख्नु पर्ने हुन्छ मैले ब्याकग्राउन्ड कलर त्यसपछि मेरो ब्याकग्राउन्ड कलर के छ ब्लू मैले कन्ट्रोल एस गरेर के गर्छु भने यसमा म रिफ्रेश गर्छु तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ आइ सकेको छ अब यो रेड किन आइरहेको छ भन्दाखेरि हाम्रो यो राइट मेन्युमा चाहिँ रेड कलर छ त्यसैकारणले हाम्रो रेड कलर आइरहेको छ अब यसलाई म यहाँ कमेन्डिङ गर्छु कन्ट्रोल एस अनि त्यसपछि यहाँ गर्छु रिफ्रेश तपाईले देख्न सक्नुहुन्छ हाम्रो यो र
यो चाहिँ सेम टु सेम भयो अब तर हाम्रो यसमा के भइराको छ यो वेलकम टु नया कुरा सिक भनेको यो व्हाइट कलरमा छैन यानी कि टेक्स्ट व्हाइटमा चाहियो यो सबै अनि त्यसपछि मात्रै हामी गर्न सक्छौ अब त्यसको लागि हामी के गर्छौ भन्दाखेरि अब पहिला हामी यसमा जान्छौ कोडिङमा जान्छौ र त्यसपछि अब हामी जान्छौ लगभग लगभग हाम्रो सकिन लागेको छ त्यसको लागि म के राख्छु कन्टेन्ट भित्र मैले कलर भनेर राख्छु कलर भनेको म के राख्छु White भन्ने राख्छु कन्ट्रोल एस त्यसपछि जान्छु यसमा रिफ्रेश तपाईले यहाँ देख्न सक्नुहुन्छ सबै व्हाइट कलरमा आइ सकेको छ यसरी त तपाईले सजिलैसँग राख्न सक्नुहुन्छ यदि मैले यो टेक्स्टहरु सेन्टरमा पनि राख्न सक्छु त्यसमा त्यसको लागि म के गर्छु भन्दाखेरि यसमा म अलाइन आइटम भनेर राख्छु यो पनि म सेन्टर राख्छु त्यसपछि कन्ट्रोल एस गर्छु सरी कन्ट्रोल एस त्यसपछि यहाँ जान्छु फेरि यसमा रिफ्रेश गर्छु यसमा केही चेन्जेस तपाईले देख्नु हुन्न यति राखि सक्नु भएपछि अब हामी नेक्स्ट मा जान्छौ अब नेक्स्ट भनेको केमा जान्छ भन्दाखेरि h1 मा हैन कि हाम्रो p मा राख्छौ यानि कि यो प्याराग्राफ ट्याग मा चेन्ज गर्छौ यानि कि त्यसमा हामी के गर्छौ भने प्याराग्राफ ट्याग सिलेक्टर सिलेक्ट गर्छौ त्यसपछि अब हामी राख्छौ मार्जिन मार्जिन राख्छौ हामी 20 पिक्सेल त्यसपछि म राख्छु फन्ट साइज यसमा फन्ट साइज म कति राख्छु भने 30 पिक्सेल राख्छु 30 पिक्सेल राखिसकेपछि म के गर्छु स्टाइल राख्छु यानी कि फन हाम्रो फन स्टाइल चाहिँ इटालिक मा छ त्यसैकारणले म फन स्टाइल राख्छु यानी कि इटालिक भनेर राखे मैले कन्ट्रोल एस गरे त्यसपछि म के गर्छु यसमा गएर यहाँ रिफ्रेश गर्छु तपाईले यहाँ देख्न सक्नुहुन्छ नया कुरा सिकौ हाम्रो के भयो भने यो सँगै अलिकति यहाँ पनि सेम सेम आउन लायो यानी कि तपाईले यहाँ धेरै डिफरेंस पाउनु हुन्न अब हाम्रो बाकी भनेको यो बटनहरु युज गर्नुपर्ने केही न केही अलि थोरै चेन्ज गर्नुपर्ने छ यानि कि सेम टु सेम भइसक्यो तपाईले देख्न सक्नुहुन्छ यसमा गयो भने हाम्रो अलिकति मात्र यो रजिस्टर र लगइन मात्र बनाउन बाँकी छ त्यसको लागि अब हामी के गर्छौ भन्दाखेरि बटनमा हाम्रो के छ भन्ने कुरा यहाँ index.html द बटनमा आईडी छ आईडीमा btn1 र btn2 भनेर हामीले राखेको छौ अब यसलाई हामी स्ट्यान्डिङ गर्नको लागि के गर्न सक्छौ यसमा जान्छौ त्यसपछि हामी आईडी को लागि चाहिँ ह्याच ले युज गर्छ जसरी हामी क्लास को लागि चाहिँ डट युज गरेको थियो अब यसमा चाहिँ हामी राख्छौ ह्याच अनि बटन 1 त्यसपछि अब हामी जान्छौ यसमा प्याडिङ राख्छौ प्याडिङ यसमा कति राख्छु भन्दाखेरि प्याडिङ 10 पिक्सेल राख्छु त्यसपछि म ब्याकग्राउन्ड कलर राख्छु ब्याकग्राउन्ड कलर हाम्रो के छ ब्याकग्राउन्ड कलर के छ भन्दाखेरि हेर्नु पर्ने हुन्छ पहिला ब्याकग्राउन्ड कलर मा जाऊ त्यसपछि ब्याकग्राउन्ड कलर हाम्रो के छ भन्दाखेरि यसमा जाऊ त्यसपछि यहाँ ब्याकग्राउन्ड कलर देख्न सक्नुहुन्छ यसमा ब्याकग्राउन्ड कलर हाम्रो ब्ल्याक रहेको छ यसमा म राख्छु ब्ल्याक ब्ल्याक अनि त्यसपछि अर्को राख्छु यसमा जान्छु म फन्ट साइज भनेर राख्छु फन्ट साइज भनेको म 30 पिक्सेल राख्छु 30 पिक्सेल सरी फन्ट साइज भनेर राख्छु त्यसपछि म कति राख्छु 30 पिक्सेल त्यसपछि म अर्को राख्छु यसमा फन्ट वेट पनि राख्छु फन्ट वेट राख्छु बोल्ड त्यसपछि अर्को राख्छु म यसमा कलर भनेको मेरो टेक्स्ट को कलर हो यानी कि टेक्स्ट को कलर भनेको मेरो वाइड हुनु पर्छ र त्यसपछि म राख्छु बॉर्डर भनेर राख्छु किन बॉर्डर राख्नु पर्दाखेरि बॉर्डर रेडियस भन्ने राख्छु बॉर्डर रेडियस किन राख्नु पर्छ भन्ने कुरा त तपाईलाई मैले पहिले नै भन्यो यानी कि त्यो बॉर्डर रेडियस राख्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि जसरी हाम्रो यो बॉर्डर आइ सकेको छ यसरी रेक्टेंगल शेपमा देखिराथ्यो बॉर्डर रेडियस राख्दाखेरि हाम्रो रेक्टेंगल शेपमा आउँदैन अब हामी रिफ्रेश गर्छ भने तपाईले यहाँ के चेन्जेस देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ रजिस्टर भनेको यहाँ तपाईले देख्न सक्नुहुन्छ यसमा र यसमा हाम्रो सेम आइ सकेको छ अब लगइन लाई पनि हामी त्यही गर्न सक्छौ लगइन को लागि हामी कोडिङ गर्दैनौ त्यसको लागि के गर्छौ यसैलाई कपी पेस्ट गर्छौ कपी अनि त्यसपछि पेस्ट गर्नुस् अनि त्यसपछि 1 को ठाउँमा 2 राख्नुस् सजिलो छ यसमा हामी कोडिङ धेरै गर्दैनौ यसरी सजिलैसँग गर्छौ यानी कि अब इजी भयो अब हाम्रो वेबसाइट रेडी लगभग लगभग रेडी भयो अब बाकी के रह्यो भन्दाखेरि हाम्रो यो चाहिँ जब चाहिँ हामी होभर गर्छ भने यसलाई होभर हुनु पर्यो यानी कि कलर चेन्ज हुनु पर्यो त्यसको लागि अब हामी के गर्न सक्छौ भन्दाखेरि यसमा तपाईले यहाँ btn देख्न सक्नुहुन्छ यसमा मैले यहाँ btn राख्छु अनि त्यसपछि 1 राख्छु त्यसपछि यहाँ होभर को लागि होभर भन्नु पर्यो ब्याकग्राउन्ड कलर राख्नु पर्यो ब्याकग्राउन्ड कलर साइन भनेर राख्छु मेरो त साइन हो राम्रो लाग्छ मलाई त्यसपछि म फेरि अर्को के गर्छु भन्दाखेरि अब हाम्रो बटन 1 लाई मात्र राखेर हुँदैन बटन दुईटै छ दुईटालाई कलर राख्नु पर्यो त्यसको लागि मैले ब्याकग्राउन्ड कलर त्यसपछि साइन भनेर राखे त्यसपछि म के गर्छु यसमा यहाँ गएर रिफ्रेश गर्छु यहाँ तपाईले देख्न सक्नुहुन्छ यसमा हाम्रो होभर भइरहेको छैन अब मैले के गर्छु यसमा रिफ्रेश गर्दाखेरि हाम्रो होभर भयो यसमा चाहिँ अटोमेटिक होभर भइराछ है
यो चाहिँ अब हाम्रो केही न केही मिस्टेक भएको छ भनेपछि हाम्रो किन मिस्टेक भएको छ तपाईले राम्रोसँग हेर्न सक्नुहुन्छ यहाँ बटन 1 मा होभर बटन 2 मा होभर यानी कि हाम्रो यो बटन आईडी चाहिँ मिलेको छ कि छैन तपाईले हेर्न सक्नुहुन्छ बटन 1 बटन 2 त्यसपछि यहाँ चाहिँ के छ हाम्रो यहाँ होभर भन्ने छुटे छ यानी कि यहाँ तपाईले यसरी हेर्न सक्नुहुन्छ हाम्रो होभर नराख्दाखेरि चाहिँ अटोमेटिक भयो अब के हुन्छ अब चाहिँ हाम्रो भयो यसरी चाहिँ तपाईले आफैले मिस्टेक गर्नुस् धेरै कुराहरु आफैले धेरै कुराहरु जान्नु हुनेछ सिक्नु हुनेछ यदि तपाईले यो फन स्टाइल मन परेन यानी कि यो फन फ्यामिली मन परेन भने जुन मेरो चाहिँ यो प्रीवियस यो फन हो यानी कि पहिलाको वेबसाइट तपाईले जे जस्तो बनाउँछु भनेर देखाएको छु त्यस्तै वेबसाइट बनाउनको लागि चाहिँ मैले यो फन फ्यामिली चेन्ज गरेन यदि तपाईले यो फन फ्यामिली यो मन परेन भने तपाईले चेन्ज गर्न सक्नुहुन्छ त्यो कसरी चेन्ज गर्ने भन्ने कुरा म तपाईलाई देखाउँछु जस्तै यूएल को यल आई मा जानुस् त्यसपछि म फन फ्यामिली भन्नेमा जानुस् तपाईले फन फ्यामिलीमा सेन्स सान्स सेरिफ भन्नेमा यो राम्रो छ मलाई चाहिँ यही राम्रो लाग्छ यसमा चाहिँ र त्यसपछि मैले लेफ्ट मेन्यूमा हैन तपाईको लेफ्ट मेन्यूमा फन फ्यामिली तपाईले यहाँ राख्न सक्नुहुन्छ फन फ्यामिली सेन्स सेरिफ अनि त्यसपछि कन्ट्रोल एस अथवा तपाईले गुगल बाट वेबसाइटमा जानुस् कतै अनि त्यसपछि चेन्ज गर्न सक्नुहुन्छ मैले यदि रिफ्रेश गरे भने यो तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ कस्तो राम्रो आइ सकेको छ यसरी पनि चेन्जेस गर्न सक्नुहुन्छ सजिलैसँग है त हामीले बनाउने भनेको यो भयो तर हामीले के गरे भने यसमा फन साइज चाहिँ फन फ्यामिली चाहिँ चेन्ज गरेर बनाएको छौ तपाईलाई जुन मन लाग्छ अथवा जुन मन पर्छ तपाई त्यो बनाउन सक्नुहुन्छ यसरी चाहिँ तपाईले सजिलैसँग वेबसाइट बनाउन सक्नुहुन्छ र एउटा भनेको हाम्रो यसमा रेस्पोन्सिभ चाहिँ छैन रेस्पोन्सिभ भनेको के हुनु पर्छ यो मोबाइल डिभाइसमा राम्रोसँग देखाउँदैन साइज बढायो घटायो भने हाम्रो यस्तो हुन्छ यसको लागि हामीले वेबसाइट यो बनाउन सक्छौ जस्तै रेस्पोन्सिभ त्यो हामी फ्युचर भिडियोमा अझै यो भन्दा एडभान्स एडभान्स बनाउने छौ वेबसाइटहरु डिजाइन गर्ने छौ र हामी कम्प्लिटली तपाईलाई बुटस्ट्र्यापबाट अनि कसरी बनाउन सकिन्छ भन्ने कुरा तपाईलाई सिकाउने नै छौ यानी कि हामी प्रोजेक्ट वाइज प्र्याक्टिकली जान्ने छौ हाम्रो बेसिक मात्र सिकेर हुँदैन हामीले एडभान्समा जान्न जरुरी छ यानी कि त्यो बेसिकमा सिकेको कोडिङलाई कसरी युज गर्न पर्छ अथवा कसरी युज गर्न सकिन्छ भन्ने कुरा जान्न जरुरी हुन्छ त्यसैकारणले चाहिँ हामी एडभान्स लेभलमा जाने छौ र यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला हामी अझै यो भन्दा एडभान्स लेभलमा चाँडै भन्दा चाँडै ल्याउने नै छौ आजको भिडियोमा यति नै धन्यवाद